So now, let the battle begin! Battle run ma coach Pramod ko team bata koko bhirdaichan. Season 2 team Pramod le jitna sakne sambhavana kasto cha. Team Pramod ko kun team sanga thulo takkar chaldecha. Darshakbrind Nepali darshak shrotaharu maaj atyantai lokpriya gayan reality show The Voice of Nepal Kids Season 2 ko gata hapta bata blind audition sakieko cha. Yo hapta ko shukrabar bata battle round ko episode haru prasaran ma aune chan. Yo hapta team Pramod bata rijan dangi binamra subedi ra spandhan rai beech battle hune sambhavana raheko cha. Kinabhane yi charai jana charai coacharu ko chair turn garaune pratiyogi hun. पियरिङमा यी प्रतियोगीहरूको प्रतिस्पर्धा राम्रो हुने हुँदा यी तीनजना प्रतियोगीहरूको ब्याटल हुने देखिन्छ. यसको ब्याटल राउन्डमा तीनजना मध्ये सबैभन्दा उत्कृष्ट गाउन सक्ने प्रतियोगी एकजना लाइभ राउन्डमा प्रवेश पाउनेछ. रिजन डाँगीले ब्लाइन्ड अडिसनमा यस्तो प्रस्तुति दिएका थिए. त्यही विनम्र सुवेदीले ब्लाइन्ड अडिसनमा यस्तो उत्कृष्ट प्रस्तुति दिएर चारै कोचहरूको चेयर टर्न गराउन सफल भएका थिए. त्यस्तै स्पन्दन राईले ब्लाइन्ड अडिसनमा यस्तो प्रस्तुति दिएका थिए. टिम प्रमोदबाट यदि यी तीनजना प्रतियोगीहरूको प्रतिस्पर्धा भए को अगाडि बढ्नेछ त्यो भने सबै कोचको हातमा निर्भर रहनेछ. यी तिनैजनाको कारण पनि टिम प्रमोद निकै बलियो देखिएको छ. अब पियरिङमा कोच प्रमोदले कस्तो गर्नेछन् त्यो भने हेर्न बाँकी छ. सिजन टूको प्रतियोगीहरू हेर्दा टिम प्रमोदलाई टक्कर टिम मिलनले दिन सक्ने देखिन्छ. किनभने टिम मिलनमा पनि निकै उत्कृष्ट प्रतियोगीहरू रहेका छन्. दर्शकवृन्द तपाईँहरूलाई के लाग्छ यदि यी तिनजना प्रतियोगीहरूको प्रतिस्पर्धा भए को अगाडि बढ्ला जस्तो लाग्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला. र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई एक लाइक र सक्दो सेयर गर्नुहोला. तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला. हामी भोइस किड सिजन 2 सम्बन्धी सम्पूर्ण जानकारीहरू दिइरहनेछौँ. यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद. थ्याङ्क्स फर वाचिङ.